म यी महाशयहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि खबरदार नेपाल र नेपालीको विरुद्धमा लेख्ने तिम्रा कुण्ठित हातहरू अब भाँचिनेछ। अब तिम्रो हातहरू काटिनेछन् किनभनेदेखि इतिहासले अब चाहिँ इतिहास खोज्न थालिसकेको छ। अबको पुस्ताले इतिहास खोज्न थालिसकेको छ, त्यो विरासतकोलाई खोज्न थालिसकेको छ र हिजो ठाउँमा पृथ्वीनारायण शाहको तोडिएका शालिगहरू आज जोडिन थालेको छ। हिजो टुक्रिएका तपाईँका चाहिँ पृथ्वीनारायण शाहका शालिगहरू, राजा महेन्द्रका शालिगहरू यतिखेर एक एक गर्दै जोडिन थालेको छ। त्यस कारणले गर्दा नेपाली मन मस्तिष्कमा अब राज संस्था के रहेछ, इतिहास के रहेछ भनेर त्यो प्रति श्रद्धा जाग्ने जुन अबको बाटो हो, यो बाटोलाई तपाईँहरूले बेलैमा चिन्नुहोस् र बेलैमा तपाईँ एउटा चाहिँ नेपाली भएर नेपाली मन मस्तिष्कबाट लेख्ने तपाईँको कलम चलाउनुहोस्। तपाईँलाई हामी सम्मान गर्छौँ। अन्यथा नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपालीको क्राउनमा। नेपाली राजनीतिलाई एकदम नजिकबाट निहालिरहनुभएका राष्ट्रभक्त, देशप्रेमी, खरोवक्ता एवं राजनैतिक विश्लेषक समेत रहेका रोयल राजा खतिवडाजीलाई आज हाम्रो कार्यक्रममा स्वागत गर्दैछौँ र राष्ट्र र राष्ट्रियताको निम्ति केही संवाद गर्नेछौँ। कृपया हेरिदिनुहोला। नमस्कार, यहाँलाई स्वागत छ नेपालीको क्राउनमा। हजुर, धन्यवाद। पछिल्लो समय तपाईँ केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय देशको राजनीति धेरै नै गम्भीर स्थितिमा पुगेको छ। हजुर, देशलाई निकास दिने बाटाहरू के हुन् होइन, देशलाई कसरी एउटा चाहिँ अब नयाँ खाकासहित अगाडि बढाउन सकिन्छ, अबको राजनीतिक व्यवस्था कुन हो होइन, अबको राजनीतिक धरातल कसरी हामीले चाहिँ खडा गर्ने, लगभग यही विषयमा अब लेखहरू लेख्दै यसरी नै लगभग दिनचर्याहरू मेरो बितिरहेको छ। तपाईँ एउटा स्पष्ट वक्ता, खरो वक्ता पनि हुनुहुन्छ। देशको कुरा भन्नको लागि हिच्न किचाउ। हजुर होइन, जस्तो अब पछिल्लो समयमा धेरै राजनीतिक क्रमहरू भए, राजावादीहरूले त्यो अनुसारको कार्यक्रमहरू गर्दै गए। हजुर हजुर अहिले राजावादीहरूले गरेको कार्यक्रम लाई कसरी लिनुभएको छ? अहिले जुन कार्यक्रमहरू गरिरहेका छन् विभिन्न अवसर पारेर विभिन्न चाहिँ उसमा र यो संसद विघटनलाई तपाईँ कसरी हेर्नुभयो? तपाईँले दुईवटा क्वेसन सोध्नुभयो हजुर होइन, एउटा राजावादीहरूले गरिराखेको कार्यक्रमको विषय सोध्नुभयो र अर्को चाहिँ हाम्रो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन, यो दुईवटा कुरा सोध्नुभयो। यो दुईटामा के सम्बन्ध छ? अन्तर सम्बन्ध त्यो म आउँछु पछि होइन। अब सुरुमा मैले तपाईँको चाहिँ जुन तपाईँको पहिलो प्रश्नकै मैले जवाब दिन्छु। जस्तो राजावादीहरूको कार्यक्रम भनेर जुन प्रश्न गर्नुभएको छ, सबैले आफ्नो तर्फबाट सङ्घ सङ्गठनहरूले सबैले आफ्नो क्षेत्रबाट सकेको चाहिँ जुन किसिमको गतिविधिहरू, जुन किसिमको कार्यक्रमहरू गर्दै अगाडि बढिराख्नु भएको छ होइन, उहाँहरूको जुन यो मेहनत छ, परिश्रम छ, यसलाई हामीले सम्मान गर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि अहिलेका जति पनि सङ्घ सङ्गठनहरू छन्, अभियान छन् है, राजावादी कार्यक्रमहरू जति पनि भइराखेका छन्, तिनमा मैले देखेको एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ वक्ताहरू, स्पष्ट वक्ताहरू नभएको कारणले गर्दाखेरि होइन, वक्ताहरूको अभाव भइदियो होइन। त्यहाँका हजारौँ जनसमुदायलाई, उपस्थित जनसमुदायलाई बुझाउन सक्ने, सम्बोधन गर्न सक्ने त्यो किसिमको चाहिँ वक्ताहरूमा त्यो देखिएन, वक्ताहरू देखिएन होइन। सायद हामीमा अलिकता होमवर्क कम्ती भएको हो कि होइन, हामीले चाहिँ वक्ताहरूलाई छनौट गरेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो समय चाहिँ दिनको लागि हामी नसकिराखेको अवस्था हो कि। केही पछिल्लो चरणमा केही राजावादीहरू भनेर देखिँदै आएका छन्। पहिला जो गणतन्त्रको वकालत गर्थे, गणतन्त्र बचाउनुपर्छ भन्थे, भ्रष्टाचारको मात्र विरोध गर्थे उनीहरू होइन। र अब चाहिँ अहिले राज संस्था पनि चाहिन्छ भन्ने कुराहरू कति ठाउँमा चाहिँ उनीहरू पहिला त्यस्तै चाहिँ गणतन्त्र पनि बचाउने र भ्रष्टाचार मात्र निर्मूल गर्ने भन्ने सङ्घ संस्थाहरू पनि थिए होइन। अहिले पछि तिनीहरू राजावादीको रूपमा आएका छन् होइन। त्यो त के होइन, त्यो हो एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। आजभन्दा 2-4 महिना अगाडिसम्म राज संस्था आवश्यक छ कि छैन भनेर समेत आफूलाई प्रश्न नगर्ने मान्छेहरू होइन। तपाईँको चाहिँ एउटा चाहिँ जुन अभियान छ, अभियानको नाममा चाहिँ विभिन्न सङ्घ सङ्गठनहरू जन्माएर चाहिँ होइन, त्यो किसिमका गतिविधि गर्ने व्यक्तिहरू अहिले एकाएक तपाईँको चाहिँ राज संस्थाको पक्षमा उभिनु आफैमा एउटा सकारात्मक त हो। तर यति बेला किन उनीहरू उभिँदैछन् त?
के यहाँ सम्भावनाको खेतीकै कारणले सम्भावनाको खेतीमा चाहिँ उनीहरू चाहिँ अहिले अडिग हुन पुगेका हुन् त? नेपालमा राज संस्था फर्किन सक्ने सम्भावनाको कारणले गर्दाखेरि उनीहरू यहाँ समावेश हुँदैछन् त, अथवा चाहिँ कसैले परिचालन गरिराखेको छ त यिनीहरूलाई? त्यो कुरा पनि हामी सम्पूर्णले चाहिँ होइन, मैले भने नि, मैले के भने भन्दाखेरि चाहिँ कि यो सम्भावनाको खेती हुनुपर्छ, किनभने राजनीतिमा सम्भावनाको जहाँ खेती हुन्छ त्यहाँ नै सम्भावनाकै राजनीतिहरू गरिन्छन् होइन? हो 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 है, मलाई त्यस्तो लाग्छ। किनभने योभन्दा अगाडि किन हामी त तपाईँको 7 वर्ष भयो नि त, जस्तो मेरै कुरा गर्ने हो भने मैले 7-8 वर्षदेखि तपाईँको चाहिँ राज संस्थाको पक्षमा वकालत गर्दै आइरहेको छु नि त होइन? मैले बुझेर आएको हो कि होइन? यो देशको आवश्यकता, यो माटोको आवश्यकता राज संस्था हो भन्ने कुरा मैले गणन गरेर मनन गरेर त्यो बेलादेखि नै आजको दिनसम्म आइपुग्यो हो भन्दाखेरि अब अहिले 81 केही व्यक्तिहरू, केही नयाँ अनुहारहरू चर्चामा आउनु, अपरझट आउनु भनेको चाहिँ यसमा चाहिँ विभिन्न कुराहरूको गुन्जायज हुनसक्छ होइन? परिचालनको हिसाबमा पनि हुनसक्छ अथवा चाहिँ सम्भावनाको खेतीको हिसाबमा पनि हुनसक्छ। म यो कुरालाई यसरी लिन्छु। र तपाईँले अघि जुन क्वेसन गर्नुभएको छ है, यो जुन राजावादीको सकिएको छैन, राजावादीको कुरामा मैले देखेको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो है, त्यहाँ उपस्थित सम्पूर्ण आम भेलालाई, आम नागरिकहरूको चाहिँ एउटा चाहिँ जुन उपस्थितिलाई सम्बोधन गर्न सक्ने एउटा स्पष्ट वक्ता हामीले त्यो किसिमको चाहिँ अब तयार गरेर हामीले अबका जुन कार्यक्रमहरू छन् त्यसरी अगाडि बढाउनुपर्छ। र अर्को कुरा तपाईँले भन्नुभयो ओलीले जुन संसद विघटन गर्नुभयो भन्ने कुरा, मलाई लाग्छ ओलीले जुन किसिमको अहिले पछिल्लो समयमा आएर संसद विघटन गर्नुभएको छ, म यसलाई चाहिँ ओलीको जुन कदम छ यसलाई म सम्मान गर्छु है। किनभने यदि ओलीको ठाउँमा म भइदिएको थिएँ भने म 6 महिना अगाडि नै संसद विघटन गरिदिन्थेँ। कारण के त भन्दाखेरि संविधान बनेर देशले हार्नु हुँदैन। संविधान देशभन्दा ठुलो कदापि हुन सक्दैन हैन? यो जस्तो एक समूह उहाँकै नेकपाको केही समूह चाहिँ यो चाहिँ संविधान विरोधी भयो, यो कदम चाहिँ अलोकतान्त्रिक भयो, असंवैधानिक भयो, यो चाहिँ अलिकति नयाँ तानासा नयाँ हिटलरको आयो कि भन्ने छ। फेरि तपाईँ भयो भए चाहिँ तपाईँ उहाँको ठाउँमा तपाईँ हुनुभयो भए चाहिँ 5 महिना अगाडि गर्नु के तपाईँ पनि आफै हिटलर बन्न खोज्नु भएको हो? यो यस्तो छ, हरेक कालखण्डमा है, हरेक कालखण्डमा कुनै समय तपाईँको यस्तो छ नि त, नेपालका राजनीतिक कालखण्डहरूलाई हेर्ने हो भनेदेखि तपाईँको प्रजातन्त्रको स्याल हुइकाइ गर्दै तपाईँको बहुदलसम्म आइपुग्दाखेरि है, यहाँ त्यस्ता संसद विघटनका कुराहरू अहिलेसम्म नेपालको इतिहासमा 4 पटक भइसकेको छ हैन? त्यो प्रजातन्त्रको स्याल हुइकाइदेखि बहुदलसम्म आइपुग्दाखेरि, बहुदल हुँदै गणतन्त्रको आवरणमा चाहिँ जुन अहिले चाहिँ सिँगार्ने काम भइराखेको छ, यहाँसम्म आइपुग्दाखेरि चाहिँ हिजो राजा महेन्द्रले गरेको 2017 साल पुस 1 गतेको कु जसरी हामी चाहिँ राष्ट्रको हितमा थियो भनेर भन्छौँ नि हैन? किनभने त्यो हामी इतिहास पढ्न सक्छौँ, हामी त्यो इतिहासलाई हेर्न सक्छौँ, विगतलाई फर्केर हेर्न सक्छौँ है। अब विभिन्न समयमा चाहिँ विभिन्न नेताहरूले चाहिँ यो तपाईँको संसद विघटन गर्ने काम गर्नुभएको छ र त्यही प्रक्रिया अनुसार चाहिँ पछिल्लो समय राजा ज्ञानेन्द्रले पनि चाहिँ त्यो किसिमको गतिविधि गर्नुभयो हैन? र अब अहिले त्यही प्रक्रियामा रहेर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभएको छ यो राष्ट्र र राष्ट्रियताको पक्षमा छ। किनभने होला लाग्छ, कसैलाई लाग्छ अब केपी ओलीले गरेको जुन संसद विघटनको काम छ, अब कतिका तपाईँका खेती सकिए होलान्, कतिका आम्दानीका बाटाहरू सिद्धिए होलान्, त्यसकारणले पनि उनीहरूलाई चाहिँ एउटा चाहिँ यो चाहिँ भन्छ एउटा तानासा निरङ्कुश प्रवृत्ति भन्ने पनि त्यो लाग्ला, कतिलाई लाग्ला। तर हामीले जहिले पनि राष्ट्र र राष्ट्रियताको हितमा रहेर हामीले सोच्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यो हकमा हेर्ने हो भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन संसद विघटनको कदम छ, म 100% नै उहाँलाई चाहिँ समर्थन गर्न तयार छु। यहाँले जुन 2017 को पुस 1 गतेको कदमलाई राष्ट्रको हितमा छ, राजा महेन्द्र चाहिँ ठीक गरे त्यति बेला भनेर भन्नुभयो हैन? हजुर। उतापट्टि बिपी विश्वेश्वर प्रसाद कोइरालाका मान्छेहरूले हजुर त्यहाँ लोकतन्त्र मास्यो, वाक स्वतन्त्रता खोस्यो, जनताको हक अधिकार खोस्यो भनेर भन्छन्। यो जनताको हक अधिकार खोसिनु राष्ट्रको लागि, राष्ट्रको हितमा चाहिँ निहित छ भनेर भन्ने अनि यस्तो छ, राष्ट्र र राष्ट्रियताको पक्षमा गरिएको कदम त्यो 100% हो हैन? किनभने यहाँ कुनै दल विशेषलाई संरक्षण दिनका लागि होस् अथवा कुनै दल विशेषलाई माथि उठाउनका लागि राजाले कदम चालेको भए उनीहरूले सही भन्थे होलान् हैन? तर राजाले त राष्ट्रियताको मुद्दालाई तपाईँको चाहिँ प्रमुख मुद्दा बनाएर चाहिँ तपाईँको पुस 1 गतेको कदम चालिएको छ नि त हैन? पुस 1 को कदम चालिसकेपछि यो देशको अवस्था कहाँ पुग्यो हेरौँ न है? यो देश कति विकसित बन्न पुग्यो है? पुस 1 भन्दा अगाडिको नेपालको स्थिति के थियो?
हैन। 2007 सालदेखि 2017 सालसम्म मङ्सिरसम्म पुस 1 गतेभन्दा अगाडिको अवस्थासम्म चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले यो देशको अवस्थालाई कस्तो जर्जरी स्थितिमा पुर्याएको थियो। यतिसम्म पनि नेपाली काङ्ग्रेसले गरेको थियो कि तपाईँको चाहिँ नेपाललाई भारतमा मिलाएर लिएर जानको लागि प्रस्ताव पनि गरेको थियो त्यो बिचमा हैन। त हामी त प्रमाण दिन सक्छौँ नि त हरेक कुराको हैन। हैन यस्तो छ देशभन्दा ठुलो न तपाईँको प्रजातन्त्र हो। प्रजातन्त्र भनेको त 2-4 जना दलालहरूलाई चाहिँ तपाईँको सत्तामा पुग्नको लागि बनाइएको सिडी थियो प्रजातन्त्र। म त्यो कुरालाई त्यसरी हेर्छु, किनभने प्रजातन्त्र आइसकेपछि जनताले के पाए त? बहुदल आएपछि जनताले के पाए, गणतन्त्र आएपछि जनताले के पाए? त्यसकारणले यी भनेका चाहिँ 2-4 जना दलाल शासकहरूलाई सत्तामा पुग्नका लागि बनाइएको सिडी हो त्यो है। र त्यो सिडीमा चढाउने काम नेपाली जनताले गरे सदैव हैन। र अहिले जुन अहिले गणतन्त्र पक्षमा लाग्ने जति पनि नेपालीहरू हुनुहुन्छ पार्टीका नामले विभिन्न, त्यो पनि के अहिले उनीहरूलाई चाहिँ सत्तामा पुर्याउनको लागि एउटा सिडी बनेका हुन्छ अब अहिले पनि। अब यस्तो छ, अब नेपाली जनताले मलाई के लाग्छ भन्दाखेरि यो लगभग 70-72 वर्षको जुन एउटा अवधि छ, यो अवधिमा नेपाली जनताहरू राजनीतिमा एउटा चाहिँ सचेतना चाहिँ प्राप्त गरेका छन्। नेपाली जनताले राजनीतिक चेतनामा वृद्धि भएको छ हैन। सहीलाई सही र गलतलाई गलत भन्न सक्ने त्यो धारणाको विकास भएको छ हैन। त्यसकारणले गर्दाखेरि अबको नेपाली राजनीतिमा कसलाई जिताउने के जिताउने भन्ने कुरा महत्त्वपूर्ण होइन। सबैभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि कसैलाई जिताउँदै गर्दा राष्ट्रले हार्नु भएन हैन। किनभने आजभन्दा अगाडिको अवस्थालाई हेर्ने भनेदेखि दलहरूले सदैव राष्ट्रलाई हराउने काम गरे हैन। यो तपाईँको चाहिँ हामी जुन संविधानको कुरा गर्छौँ है, तपाईँको पटक 2046 सालमा बनिएको संविधान र तपाईँको चाहिँ 2072 मा बनिएको संविधान, यी संविधान आफैमा गलत छन्। मान्छेहरू भन्छन् नि जस्तो यो संविधान त जनताले बनाएका थिए, जनताको लागि बनाएका। एक तपाईँलाई म भनिदिन्छु, 2046 सालमा बनिएको संविधान छ, यसले राजालाई संविधानको दायराभित्र ल्याउने किसिमको कैद गर्ने, संविधानको दायरा हुन्छ तपाईँको नजरबन्दभित्र राख्ने काम गरेर जसरी उनीहरूलाई देश लुट्नका लागि सजिलो बनाए, त्यसकारणले त्यो 2047 को संविधान गलत छ। फेरि यही राजा भाइ 2047 कै संविधान चाहियो भनेर 2047 को संविधानले यो देश बन्दैन, यो देश मस्त होइन। अब होइन, अब कुन सालको संविधान भन्दा पनि राष्ट्र र राष्ट्रियताको पक्षमा रहेर राष्ट्र र राष्ट्रियताको संरक्षण गर्ने कुरामा र यो जुन 21औं शताब्दीलाई पनि समेट्ने किसिमको नयाँ रोडम्याप अनुसार अब संविधान लेख्न जरुरी छ। चाहे त्यो 2019 को संविधान यति बेला फिट हुन सक्छ राष्ट्र र राष्ट्रियताको पक्षमा भने त्यो पनि तपाईँको चाहिँ यति बेला आवश्यक छ हैन। तर यही संविधान आवश्यक छ भनेर नभनौँ, तर राष्ट्र र राष्ट्रियता मर्नु भएन संविधान बनेर। मुख्य कुरा यही नै हुन्छ। जस्तो विभिन्न दलका मान्छेहरूले राजालाई अलोकतान्त्रिक देख्नु, निरङ्कुश देख्नु हैन, जति पनि देख्छन् यो चाहिँ यस्तो थियो, त्यो राजाले यस्तो गरेको थियो, यो राजा चाहिँ खतम हो भनेर जुन भन्छन् नि, यो कुराहरू कतिसम्म झुट कतिसम्म सही, यो उनीहरूले केका लागि भनिरहेको हैन। यो झुट र सही त हामीले कसरी छुट्याउन सक्छौँ भनेदेखि जसरी हिजो यिनीहरूले राजालाई तपाईँको चाहिँ एउटा चाहिँ प्रगतिको बाधक, निरङ्कुश भनेर चाहिँ जुन किसिमको अफवाह फैलाउने काम गरे नि हैन, त्यो केका लागि फैलाएको रहेछ भन्ने कुरा आजको दिनमा स्पष्ट भएन र हैन। यो 13 वर्षमा त देखाइदियो नि त हैन। आखिर राजा देशलाई किन भार भएको रहेछ त? के नेपाली जनतालाई भार भएको थियो राजा? तपाईँको 2-4 जना दलाल शासकहरूलाई चाहिँ 2-4 जना चाहिँ पार्टीहरूलाई चाहिँ तपाईँको चाहिँ भारी भएको रहेछ भन्ने कुरा त वर्तमानले पुष्टि गरिसक्यो नि त। उनीहरूलाई देश लुट्न नपाएर हैन, आफूले चाहिँ आफू खुसी सत्तामा पुगेर चाहिँ तपाईँको चाहिँ आफ्नो मनस्थितिले भ्याएसम्म हैन, उनीहरूले चाहिँ लुट मचाउन नपाउने स्थिति थियो र पो तपाईँको चाहिँ राज संस्थाको चाहिँ विरोध गरेर छ भन्ने कुरा त स्पष्ट भएन र? हजुर, त्यो देखियो। त्यो अहिले चाहिँ के अरे विभिन्न चाहिँ प्रोपोगन्डाहरू आउने। अब जस्तै हिजो मात्रै भर्खरै पनि अब निर्मला पन्तको बलात्कारी खोइ भन्ने टी सर्ट लाउने समाति हो हैन, प्रधानमन्त्रीकै कार्यक्रममा प्रधानमन्त्रीकै अगाडि हैन। अब यो भनेपछि त यो त उनीहरू नै त्यस्तो रहेछन् भन्ने त उनीहरूले देखाए हैन। तपाईँले अब भन्न खोजेको कुरालाई ल्याउँदाखेरि अब भनेपछि तपाईँले जति पनि यो कुराहरू गर्नुभयो, यो कुराको सार अनुसार त गणतन्त्रको यो अहिले जुन ल्याइएको व्यवस्था, गणतन्त्रको त आयु सकिएको, यो त डेट एक्सपायर भएको जस्तो देखिन्छ। अब पहिलो कुरो त गणतन्त्र भने के त्यो कुरा बुझ्न जरुरी छ। हजुर हैन, जुन अब यो हावा र यहाँ सुन्नु न, हावा र हचुवाको तालमा गणतन्त्र भनेर भएन हजुर है। अब तपाईँको के छ त भन्दाखेरि यो गणतन्त्र कुनै पनि हालतमा होइन, यो गनाउने तन्त्र हो हजुर है।
यहाँ तपाईँका 2-4 जना गन्दे नालीका क्रीडाहरूले तपाईँको गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भनेर अगाडि बढिराखेका छन् उनीहरूको हक हितको निम्ति आफ्नै हक हितको निम्ति हैन जस्तो तपाईँको चाहिँ एउटा परिवारको उत्थानको लागि जस्तो प्रचण्डको 17,000 जना जनता मारेर चाहिँ आज प्रचण्ड सत्तामा छन् नि त हैन नेपाली जनताले चाहिँ 17,000 नेपाल आमाका सन्तानहरूले चाहिँ बलिदान दिएर चाहिँ प्रचण्डलाई आज यो स्थितिमा पुर्याइदिए नि त भन्दाखेरि कसको लागि रहेछ त भन्दाखेरि सीमित दलका सीमित नेताहरूको लागि रहेछ नि त जनताले त केही पनि नपाउने रहेछ हैन यो भन्दा त जनताले त हिजोको दिनमा पाएको थियो नि त सुखी थिए जनता हैन सम्पूर्ण चिजमा तपाईँको कृषिका कुराहरूदेखि लिएर सम्पूर्ण चिजमा एउटा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सम्मान गर्थ्यो सबैलाई हैन संरक्षण पनि गरेको थियो आज के छ त भनेर भन्दाखेरि चाहिँ अब तपाईले जुन कुरा भन्नुभएको छ अब यो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि गणतन्त्रको कुरा गर्नुभयो तपाईले गणतन्त्र भनेको तपाईको चाहिँ के हो त भन्नुहुन्छ भने 62-63 को जुन जनआन्दोलन पछि देशमा गणतन्त्र आयो है यो कुरालाई मात्रै तपाईको जस्टिफाई गरेर गणतन्त्रको परिभाषा पुग्दैन भन्ने लाग्छ मलाई तपाईको 2058 साल जेठ 19 गते जुन किसिमको तपाईको नेपालमा चाहिँ दरबार हत्याकाण्ड मच्चाइयो है यो दरबार हत्याकाण्ड मच्चाइसकेपछि भनेको एकजनालाई पनि नराखिकन भयभरका सबै परिवारको चाहिँ तहस नहस गरिनु र बचेका जुन के भन्छ धीरेन्द्र शाहलाई पनि तपाईको चाहिँ मारिनु सिध्याइनु र तपाईको चाहिँ बितिसक्नु भएको थिएन र तपाईको चाहिँ जो जीवित रहेको भनिएको राजा ज्ञानेन्द्रको परिवार छ है राजा ज्ञानेन्द्रलाई पनि केही समयको लागि तपाईको चाहिँ सिरपेच पहिर्याइनु र त्यसपछि भनेको चाहिँ गलहत्याइनु यो तपाईको पश्चिमाको यो भित्रको गम्भीर रहस्य हो पश्चिमाको डिजाइन थियो है यिनीहरूले चाहेको भए दरबार हत्याकाण्ड भएको भोलिपल्ट पनि तपाईको चाहिँ गणतन्त्र घोषणा गर्न सक्थे नि त हैन त्यसैका निमित्त त सबै यो तपाईको चाहिँ प्रपञ्चहरू रचिएको थियो तर तपाईको चाहिँ राजा ज्ञानेन्द्रलाई 2-4 महिना तपाईको 2-4 वर्ष तपाईको राजा बनाएर सिरपेज पहिर्याएर जुन किसिमको गलत्याउने चाहिँ एउटा चाहिँ काम गरिएको छ हैन हो यहाँबाट के स्पष्ट हुन सकिन्छ भन्दाखेरि हिजो दरबार हत्याकाण्ड जसले गर्यो गणतन्त्रको सूत्रपात पनि उसैबाट भएको छ यो जनताले लडेर जनताको लागि ल्याएको होइन त्यो होइन माओवादीले स्पष्ट रूपमा त तपाईको त्यो दलाल संसदीय व्यवस्था विरुद्धमा चाहिँ तपाईको जनयुद्ध लड्या छ भनेर भनेको छ हैन पनि चाहिँ कुनै अरु कुनै अन्य मिडियामा उत्तर दिँदाखेरि चाहिँ यो मोनार्कीसँगको लडाई होइन यो त चाहिँ संसदसँगै लडेको भन्ने निरङ्कुश राजतन्त्रको अन्त्य निश्चित भनेको थियो हैन तर चाहिँ एउटा चाहिँ राज संस्थाको अन्त्य भनेर चाहिँ भनेको थिएन नि त हैन त्यसकारणले गर्दाखेरि यो गणतन्त्र भन्ने बित्तिकै हिजो दिल्लीका शासकहरूको इन्ट्रेस्ट दबाव प्रभावमा परेर चाहिँ यहाँका तथाकथित 7 दलले हैन 7 दलले विदेशीसँग सम्झौता गरेर अप्रत्याशित ढङ्गबाट नेपाली जनतामा चाहिँ दरबार हत्याकाण्डको भ्रम फिजाएर राजा ज्ञानेन्द्र प्रतिको चाहिँ जनताको वितृष्णा बढाएर चाहिँ तपाईको दरबारको चाहिँ जुन बहिर्गमन गर्ने काम गरेको छ नत्र भन्दाखेरि त्यो जनआन्दोलनको त्यो भावना पनि होइन तपाईको जनयुद्धको भावना पनि होइन त्यो तपाईको चाहिँ दरबारको जुन यो बहिर्गमन हैन त्यसकारणले गर्दाखेरि त्यहाँनिर धोका भएको छ र धोकापूर्ण तरिकाबाट जालझेर र षड्यन्त्र गरेर चाहिँ जुन किसिमले गणतन्त्र ल्याउने चाहिँ एउटा गलत कार्य भयो त्यसैको परिणाम स्वरूप आज गणतन्त्र विरुद्धका आवाजहरू यसरी गुन्जिन थालेका हुन् र यो गणतन्त्र अब ढल्ने अवस्थामा छ नेपाली राजनीतिमा अहिले तपाईँ के देखिरहनु भएको छ र अब के हुनेवाला छ त यो पनि बताइदिनुहोस् न धेरै कुरा गरिसक्यौँ हैन नेपाली तपाईले सही क्वेशन गर्नुभएको छ नेपाली राजनीतिमा अब के हुन्छ त भनेर भन्नुहुन्छ भन्दाखेरि अहिले जति पनि आन्दोलनका दृश्य परिदृश्यहरू देखिरहेका छन् है यहाँ तपाईको अधिकांश युवाहरूको चाहिँ एउटा चाहिँ चेतनाको स्तरको कारणले गर्दाखेरि अधिकांश युवाहरू यतिखेर सडकमा छन् है कुनै पनि राष्ट्रमा जब युवा जाग्छन् नि त्यहाँ परिवर्तन निश्चित हुन्छ है यो चाहिँ हाम्रो चाहिँ चाणक्य नीतिले पनि यही नै भन्छ जब कुनै पनि देशमा युवाहरू जाग्छन् त्यो देशमा परिवर्तन निश्चित हुन्छ है युवा भन्दा ठुलो शक्तिशाली त्यो देशमा अरु कोही पनि हुँदैन अथवा जनता भन्दा ठुलो शक्तिशाली कोही पनि हुँदैन है अब मैले देखेको कुरा चाहिँ ठ्याक्कै के हो भन्नुहुन्छ भन्दाखेरि अब युवा जागिसके पछाडी भनेको परिवर्तनको घण्टी यो देशमा बजिसक्यो परिवर्तन निश्चित छ है कहिले कसरी कुन प्रक्रियाबाट परिवर्तन हुन्छ भन्ने कुराको त्यो निर्क्युल त अहिले हामी तत्काल गर्न नसकौँला तर परिवर्तनको घण्टी बजिसक्यो हैन त्यस अर्थमा पनि अब मुलुक एउटा परिवर्तनको सङ्घारमा गइसकेको छ अबको स्पष्ट गन्तव्य भनेको राष्ट्र संस्था पुनर्बहाली हो कहिलेसम्म हुन्छ कहिले गराउनुहुन्छ तपाईहरुको अभियानले कहिले गराउनुहुन्छ हैन यस्तो छ
के छ भन्दाखेरि चाहिँ तपाईँको विदेशीसँग घाँटी जोडेर विदेशीसँग सहकार्य गरेर सम्झौता गरेर राज संस्था नेपालमा आउने होइन है। कसरी आउँछ है राज संस्था आउने? अब राज संस्था आउनका निमित्त भनेको धेरैवटा बाटाहरू म देख्छु। एउटा बाटा के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ जुन अहिले पछिल्लो समय जनतामा आएको चेतना छ नि, यो चेतनामा क्रमिक रूपले वृद्धि हुँदै दिनको 2 गुणा रातको 4 गुणाले वृद्धि हुँदै आजको दिनसम्म आइपुग्दा जुन किसिमको माहौल देखिएको छ, दलहरूप्रति जनताको जुन किसिमको वितृष्णा पैदा भएको छ होइन, यसैको परिणाम चाहिँ अबको यो व्यवस्था ढल्ने एउटा चाहिँ गन्तव्य यो जुन बाटो हो है। एक अब अर्को भन्नुहुन्छ भन्दाखेरि हिजो यिनीहरूले राजा ज्ञानेन्द्रसँग 6-7 बुँदे सहमति गरेर जुन किसिमले चाहिँ गणतन्त्र ल्याएको छन् है, यो गणतन्त्र खारेजीको अर्को एउटा मुख्य पाटो यो पनि हो। यसको लागि कुरा के अगाडि बढिरहेको छ त भित्री कागजी कार्यक्रमहरु होइन। अब होइन होइन मैले भनिराखेको छु मैले भनिराखेको कुरा के हो भन्दाखेरि हिजो जुन किसिमले एउटा सहमति भद्र सहमति गरेर जुन किसिमको चाहिँ राजा ज्ञानेन्द्रलाई दरबारबाट निकाल्ने काम भयो, यदि राजा ज्ञानेन्द्रले त्यो सहमति तपाईँको अन्तर्राष्ट्रिय अदालतमा बोकेर त्यो सहमति पत्र बोकेर पुगे भनेदेखि गणतन्त्र फेल हुने त्यहाँबाट पनि एउटा सम्भावना छ होइन। त्यसकारणले गर्दाखेरि यो मैले दुईटा कुरा भनिसकेँ। अर्को कुरा के छ त भन्दाखेरि अब यो दलहरूले कसैले पनि आएर यो देश चलाउन सक्ने स्थिति छैन, यो कुरो उनीहरूले बुझिसकेका छ है। बाहिर बाहिर राजतन्त्रको विरोध गर्ने भित्रभित्र राजालाई भेट्न जाने स्थिति अहिले देखिसक्यो नि त होइन। होइन सबै गएको छ नि यहाँ तपाईँको बाहिर बाहिर राजाको विरोध गर्ने, भित्रभित्र निर्मल निवासमा चाहिँ भोज खान जाने होइन, मुख मिठाउन जाने, यो किसिमको गतिविधि देखिसकेका छ। किनभने हामी शक्तिको पछाडि लाग्ने हो क्या, जो पनि शक्तिको पछाडि लाग्छ भोलि तपाईँको चाहिँ इन्टरनेसनल लबिङ भन्ने कुरा फेरि महत्त्वपूर्ण हुन्छ है। लबिङ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। इन्टरनेसनल लबिङ गरेर यो मुलुकको पक्षमा, यो मुलुकमा राज संस्था हुनुपर्छ भन्ने पक्षमा पछिल्लो समय चाइना र भारतले देखाएको जुन किसिमको चाहिँ एउटा चाहिँ आस्था छ होइन, यो आस्था भोलिको दिनमा आज जुन जनताले चाहिँ तपाईँको सडकबाट चाहिँ त्यो कुराको जानकारी गराइरहेछन् नि त, त्यसकारणले पनि विदेशी शक्तिहरू चाहिँ ओहो अब चाहिँ मोनार्की खोजे है जनताले होइन, त्यस अर्थमा पनि अब मोनार्कीलाई सहयोग गर्नुपर्छ भन्ने पक्षमा हाम्रा चाहिँ छिमेकी राष्ट्रहरू पुगेको हो। र उनीहरूको आफ्नै स्वार्थको लागि, उनीहरूको चाहिँ धर्म सम्बन्धी भयो, भूगोल सम्बन्धी भयो होइन, त्यो आफ्नै स्वार्थको लागि कि नेपालमा राज संस्था रह्यो भनेदेखि हामीलाई पनि धेरै फाइदा हुने रहेछ है भन्ने कुरा पछिल्लो समय बुझ्न गएको खण्डमा हो त्यो भएको अवस्थाले गर्दाखेरि चाहिँ विदेशीहरू पनि अहिले पछिल्लो समय चाहिँ राज संस्थाप्रति सकारात्मक बन्दै गएको अवस्था हो। अब मैले यहाँ जोड्न चाहेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको राजा जब शक्तिशाली भएर आउँछन्, कुनै पनि एउटा शासक देशमा शक्तिशाली भएर आउँछन् भनेदेखि दलहरू भने त कुन ठुलो कुरो भएर भोलि शक्तिको पछाडि हिँड्ने हो नि त दलहरू पनि होइन। आज विरोध गर्छन्, भोलि त्यही शक्तिको पछाडि लम्पसार पर घुँडा टेक्न जान्छन् होइन। राजनीतिमा त त्यो कुरा हुन्छ नि त होइन। त्यसकारणले कसले विरोध गर्दैछ के भन्दैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन है। भोलिको राजनैतिक व्यवस्था परिवर्तन पछिको दलहरूको अवस्थालाई हेर्ने हो भनेदेखि त दलहरू त फेरि पनि तपाईँको चाहिँ त्यही शक्ति केन्द्रको पछाडि लम्पसार पर्न जाने स्थिति रहन्छ होइन। त्यसकारणले गर्दाखेरि परिवर्तन चाहिँ डेफिनेटली सम्भव छ र अबको परिवर्तनमा सबै भनेपछि अबको राष्ट्रिय राजनीति हजुर राज संस्थातर्फ उन्मुख हुँदै हो त। बिल्कुल। तर यो सम्पूर्ण गतिविधिहरू जुन भयो नि, जस्तो संसद विघटन भयो, मान्छेहरू एक थरी मान्छे गणतन्त्र ल्याउनुपर्छ, हामीले अध्यक्ष पद पाइन, राष्ट्रपति पाइन भनेर पनि त्यही सडकमा आए, उखु आन्दोलन भनेर त्यही पहिले चाहिँ हाम्रो उचित पारिश्रमिक पाइन भनेर पनि त्यही आन्दोलनमा त्यही रोडमा आए, त्यही एकै ठाउँमा आए, अर्को राज संस्थाको विरोध गरेर त्यो रोडमा आइरहेछ। यो सबै भइरह्यो, यो गन्जागोलो स्थिति छ नि सडकमा होइन। यो यति बेला यो नेपाली सेनाले किन मौन छ, किन मौन बस्न उचित मान्छ? पक्कै पनि यो यति बेलाको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण कुरा पनि हो है तपाईँले उठाउनु भएको कुरा भनेको होइन। उसले राजा पनि भोगेको, राणा पनि भोगेको सेना हो होइन। पृथ्वीनारायण शाहदेखि द्रव्य शाहदेखि शाहवंशीय चाहिँ त्यहाँदेखिबाट चाहिँ सबैको हुकुम र शासन उसलाई थाहा छ। उसले किन राजा मर्दा पनि चाहिँ राजा मारिएको हो भन्न सकेन, कालगतिले यस्तो भाव भन्न सकेन, दशाले यस्तो भयो भन्न सकेन, विदेशीले यस्तो गरे पनि भन्न सकेन होइन। पछि ज्ञानेन्द्र सरकार जाने बेलामा, पूर्व राजा ज्ञानेन्द्र दरबार बाहिर निस्किने बेलामा यो चाहिँ बाहिर निस्किन हुँदैन, हामी टुरा भयौँ, हाम्रो सिन्दुर पुछ्यो, हामी विधवा भयौँ भन्नु पनि सकेन। अहिले फेरि यो अवस्थामा नि सेना चुपचाप छ। खास यो बारम्बार चुपचाप रहिरहनुको कारणलाई तपाईँ कसरी हेर्नु? होइन यस्तो छ, निकै महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ। नेपाली सेनाभित्र पनि थिङ्क ट्याङ्क हुन्छ भन्नुको मतलब
अब देशको अवस्था कता जान्छ हजुर हैन। यो स्थितिले देशलाई कहाँ पुर्याउँछ, त्यो स्थितिले देशलाई कहाँ पुर्याउँछ भन्ने कुराको जुन एउटा चाहिँ सूक्ष्म अध्ययन नेपाली सेनाभित्र नै हुन्छ हजुर हैन। तर पक्कै पनि नेपाली सेनाभित्र भएको एउटा चाहिँ गलत कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। नेपाली सेनाभित्र पनि तपाईँको चाहिँ एउटा विदेशीहरूबाट सञ्चालित एउटा चाहिँ गुट उपगुट झुन्डहरू चाहिँ अहिले पनि छ है। त्यसकारण मैले के भन्दै आइरहेको छु बारम्बार भन्दाखेरि नेपाली सेना विघटनको आवश्यकता छ, तर नेपाली सेना विघटन भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्कै अर्थ लाग्न सक्छ। मैले के भनिरहेको छु भन्दाखेरि ती विदेशीको जुठो हड्डी खाएर नेपाल र नेपालीको राष्ट्र र राष्ट्रियतालाई घुम्च्याउने है जुन किसिमको चाहिँ गतिविधि गरिरहेको गतिविधिमा संलग्न छन् नि ती झुन्डहरूलाई तपाईँको विघटन गरेर हिजो पृथ्वीनारायण शाह र बहादुर शाहले के का लागि यो नेपाली सेना चाहिँ तपाईँको गठन गरेका थियो, कुन उद्देश्यका लागि चाहिँ यो नेपाली सेना गठन गरेका थियो हो, त्यो उद्देश्य सहितको त्यो ढाँचा सहितको अब नेपाली सेना हामीलाई चाहियो हैन। अब हामीलाई शाही नेपाली सेना चाहियो। हिजो पृथ्वीनारायण शाह र बहादुर शाहले अवलम्बन गरेको जुन नीति छ त्यो नीति बमोजिमको नेपाली सेना हामीलाई चाहियो अब। त्यसकारणले जुन यो बिचमा रहेको चाहिँ तपाईँको चाहिँ जुन मैले झुन्डको कुरा गरेँ, बिचौलियाको कुरा गरेँ, यो तपाईँको विघटनको आवश्यकता छ। विघटन के अब यो होला त, यो सेनाहरू विघटित होला नि त? पक्कै पनि हुन्छ। सेनाहरूले चाहिँ हामी राष्ट्रवादी हौँ, राष्ट्रको लागि लडेका हौँ, हाम्रो चाहिँ शिर सधैँ राष्ट्रको लागि हैन। बलि चढ्नु हुन्छ। यस्तो छ तपाईँ यहाँ सुन्नु न, एउटा कुरा के छ भन्दाखेरि चाहिँ यहाँ अहिले पछिल्लो समय जुन राष्ट्रवादका कुराहरू छन् नि, राष्ट्रवाद भनेको के हो? जम्मा जम्मी शब्द मात्रै हो राष्ट्रवाद? हजुर खालि राष्ट्रवाद उच्चारण गरेर राष्ट्रियता बलियो हुन्छ? के हो राष्ट्रवाद भनेको? कमसेकम त्यो कुराको त अध्ययन गर्नु पर्यो नि त हैन। यहाँ कसैले तपाईँको चाहिँ लाल सलाम भनेर कसैले चाहिँ आफ्नो राष्ट्रवाद व्यक्त गर्लान्, कसैले तपाईँको जय नेपाल भनेर चाहिँ तपाईँको राष्ट्रवाद व्यक्त गर्लान् हैन। त्यो तपाईँको पुढो होइन, त्यो आफैमा तपाईँको चाहिँ अस्पष्ट छ हैन। कर्म गर्नु पर्यो नि, राष्ट्रवादलाई चाहिँ बलियो बनाउने कर्म गर्नु पर्यो नि, अनि चाहिँ राष्ट्रवाद भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ नि त हैन। तपाईँको चाहिँ पार्टीको आवरणमा सिँगारिएर हैन, पार्टीको झन्डा बोकेर राष्ट्रवादको दुहाई दिन मिल्छ? के हो राष्ट्रवाद भनेको? राष्ट्रियता भनेको के हो? राष्ट्रले डिफाइन गर्नु पर्दैन? यहाँ तपाईँको मगरले बुझेको राष्ट्रियता अलग भइदियो, यहाँ तपाईँको चाहिँ बाहुनले बुझेको राष्ट्रियता अलग भइदियो, यहाँ तपाईँको चाहिँ नेवारले बुझेको राष्ट्रियता अलग भइदियो, लिम्बूले बुझेको राष्ट्रियता अलग भइदियो। त्यसकारणले गर्दाखेरि राष्ट्रियता भनेको एउटै हुन्छ हैन। राष्ट्रियताको परिभाषा एउटै हुन्छ, त्यो कुरालाई राष्ट्रले डिफाइन गर्नुपर्छ। राष्ट्र चुकेको छ त्यहाँनिर। उसो भए भनिदिनुहोस् न, तपाईँको परिभाषामा राष्ट्रवाद के हो? राष्ट्रवादलाई कसरी व्यक्त गर्नु सकिन्छ? अब यस्तो, तपाईँले राष्ट्रवादको विषयमा मलाई सोध्नुभयो हजुर है। राष्ट्रियताको विषय, राष्ट्र र राष्ट्रियताको विषय जोडिएको विषय नै राष्ट्रियताको विषय हो। यहाँभित्र तपाईँको चाहिँ धर्म जोडिन्छ, तपाईँको चाहिँ सम्पूर्ण जात जातिलाई एउटै बिन्दुबाट हेरिने त्यो दृष्टिकोण जोडिन्छ है। त्यस प्रकारको यदि राज्यले कुनै पनि एउटा चाहिँ सिद्धान्त बनाएर राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउने, यहाँको चाहिँ पहिचानलाई, यहाँका सम्पूर्ण चाहिँ जुन अवस्थितिहरूलाई चाहिँ बलियो बनाउने जुन किसिमको चाहिँ एउटा चाहिँ धारणाको विकास गर्छ र त्यो धारणा नेपाली जनतामा फिजाउँछ, त्यो नै तपाईँको चाहिँ राष्ट्रियताको चाहिँ असल परिभाषा बन्न जान्छ। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि राज्यले एउटा धारणा बनाउनु पर्यो क्या। राज्यले एउटा राष्ट्र र राष्ट्रियतालाई समेट्ने किसिमको, कुनै पनि जात धर्ममा विभाजन नल्याउने है, तपाईँको चाहिँ एउटै परिभाषा हुनु पर्यो नि त हैन। त्यो किसिमको जुन परिभाषा छ त्यसलाई हामी सम्पूर्ण 3 करोड नेपाली जनताले मान्न तयार छौँ र मान्नुपर्छ। मेरो भनाइ त्यो हो। अब यस्तो पनि छ, यो जमातमा तपाईँले यो भन्दै गर्दाखेरि अब अहिले यस्तो खालको कुराहरू छ, अब चाहिँ युवाहरू नै केही दल त्यस्ता पनि छन् जस्तै युवाको मात्र नेतृत्व गरेर युवा आउनुपर्छ राजनीति भन्ने। हजुर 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 हजुर। ती युवाहरूले होइन अहिले अब कतिपय शिक्षामा हामीले हाम्रो इतिहास पढाइँदैन, हाम्रो भूगोल पढाइँदैन, हाम्रो संस्कृतिहरू संस्कारहरू पढाइँदैन, हाम्रो नेपालको वास्तविक चाहिँ हुन्छ नि जुन एउटा सामाजिक सहिष्णुता बोकेको एउटा राष्ट्र भनेर जुन हामीले सुन्नमा मात्र पाइन्छ, यो गरेको भएको पढेको पाइँदैन हामीले। यस्तो चाहिँ इतिहासविहीन एउटा चाहिँ नेपालको गर्वविहीन मान्छेहरू छन्, त्यस्ता युवाहरू पनि छन्। ती युवाहरू राजनीतिमा आउनुपर्छ, हामी युवाले आयो भने चाहिँ देश विकास हुन्छ भनेर अगाडि पनि लागिरहेका छन् नि। अब यी युवाहरू आउँदाखेरि के निकास हुन्छ त? तपाईँले निकै नै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ है। पहिलो कुरो त
युवा र बुढा बिचको जुन अहिले चाहिँ फरक किसिमको चाहिँ एउटा चाहिँ प्रस्तुतिहरू पनि उठ्न थालेको छ नि त। जस्तो अब युवा आउनु पर्यो, देश युवाले मात्रै बचाउन सक्छ, डेफिनेटली देश युवाले मात्रै बचाउन सक्छ। तर तपाईँको राजनीतिक कुरा गर्दैछौँ हामी। राजनीतिक कुरा गर्दाखेरि कस्तो प्रकारको युवाले देशको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा हामीहरू अलिकता कन्फ्युजनमा रहनु भएन होइन। अब युवा भन्ने बित्तिकै त यहाँ तपाईँको चाहिँ विभिन्न पार्टीका पनि युवा होलान् होइन। दलको झन्डा बोकेर चाहिँ अब युवाले देश चलाउनु पर्छ भनेर ती युवा पनि तपाईँको चाहिँ नेपाली राजनीतिमा चाहिँ उदाइरहेका होलान् होइन। तर तर मैले भन्दैछु युवा भनेको के हो, कस्तो युवाले चाहिँ अबको नेतृत्व लिनुपर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, नेपालको झन्डा बोक्ने, नेपालको झन्डा बोक्न रुचाउने होइन, तपाईँको राष्ट्र र राष्ट्रियताको पक्षमा चन्द्र र सूर्य अङ्कित झन्डा बोकेर तपाईँको चाहिँ वकालत गरेर हिँड्ने अबको युवा नेपालको राजनीतिमा आउनुपर्छ। हेर्नुहोस् होइन न, हेर्नुहोस् के छ भन्दाखेरि चाहिँ होइन हेर्नुहोस् म के कुरा गरिरहेको छु भन्दाखेरि एउटा चाहिँ स्वतन्त्र युवा र एउटा चाहिँ दलको झन्डा बोक्ने युवा बिचको तात्विक फरक भन्दैछु नि त होइन। अब त्यो दलको झन्डा बोक्ने युवाबाट यो देशको तपाईँको चाहिँ परिवर्तन सम्भव छैन। यो देशको नेतृत्व दलको झन्डा बोक्नेले कुनै पनि हालतमा गर्न सक्दैन, किनभनेदेखि त्यही नीति, त्यही विचार, त्यही सिद्धान्त परिपालना गरेर त्यही भित्रबाट संलग्न भएर आएको युवाले यो देश बचाउन सक्दैन अथवा यो देशको नेतृत्व गर्न सक्दैन। मिल्दैन, त्यो पनि मिल्दैन। ज्यान मात्र तन्देरी भएको युवा होइन, एउटा तपाईँको चाहिँ 60 वर्षको वृद्ध पनि युवा हुनसक्छ, 80 वर्षको वृद्ध पनि हुनसक्छ डेफिनेटली। राष्ट्र र राष्ट्रियताको लागि, राष्ट्र र राष्ट्रियतालाई बचाउने कुरामा, राष्ट्र राष्ट्रियतालाई मलजल गर्ने कुरामा, यहाँको सद्भाव, यहाँको भाइचारा, यहाँको चाहिँ एउटा चाहिँ समुन्नति, सुदृढ विकास, त्यो अवस्थामा पुर्याउनका निमित्त एउटा चाहिँ 80 वर्षको चाहिँ तपाईँको चाहिँ वृद्धले अथवा चाहिँ त्यो 80 वर्षको एउटा चाहिँ वयस्कले पनि योगदान गरेर चाहिँ देशलाई चाहिँ एउटा चाहिँ जीवित तुल्याउन सक्छ भनेदेखि त्यो पनि युवा हो। हामीले सुनेका, हामीले पढेका कुराहरू चाहिँ जस्तो 70 वर्षको उमेरमा अङ्ग्रेजले फालेको बम छातीमा थाप्ने भक्ति थापाहरू जस्तो ती पनि युवा थिए नि त। ती युवाको कारणले गर्दा आज हामी आफूलाई युवा भनेर गर्वमान्वित भएको छौँ नि त, हामी गर्व गर्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि युवा भन्ने बित्तिकै हुँदैन, युवा भनेर मात्रै हुँदैन। त्यो युवाले राष्ट्र र राष्ट्रियता कति बुझिया छ होइन, यो नेपालको परिवेश कति बुझिया छ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ नि त। अहिले राष्ट्रिय एकता दिवस पनि नजिकिँदैछ हजुर होइन। यो राष्ट्रिय एकता दिवस नजिकिँदै गर्दाखेरि हामी विभिन्न सञ्जालहरूमा, फेसबुक, विभिन्न नाम गरेका सामाजिक सञ्जालहरूमा यो देख्छौँ हजुर कि नाक कान काटेर एकीकरण भएको देश होइन, फलानो फलानो गरेर एकीकरण भएको देश, उसकै भाषा, उसकै धर्म, उसकै संस्कृति मात्र लादेर चाहिँ एकीकरण भएको देशमा हामी एकता कसरी मान्ने, हामी एकता हुन सक्दैनौँ भनेर चाहिँ यस्ता खालका कुराहरू अब आइरहेका छन्। यहाँ तपाईँका तपाईँले कसरी चिर्नुहुन्छ? एकदम यो अहिले वर्तमान परिप्रेक्ष्यमा यो पनि निकै नै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हेर्नुहोस् है, यहाँ तपाईँको 62-63 भन्दा अगाडि कसैले यस्तो लेख्ने हिम्मत गर्थ्यो? थिएन नि। 62-63 पछि किन यस्ता लेख्ने व्यक्तिहरू जन्मिए त भनेर भन्दाखेरि यहाँको राष्ट्रिय एकता, यहाँको राष्ट्रिय आधारलाई खुम्च्याउनका निमित्त विभिन्न जात, जाति, भाषा, धर्ममा तपाईँको चाहिँ विभाजन र फुट पैदा गराउनका निमित्त यहाँ केही चाहिँ तपाईँको विदेशीका जुठो खाएका चाहिँ तपाईँका बुद्धिनारायण जस्ता मान्छेहरू, तपाईँका चाहिँ यहाँ चाहिँ खगेन्द्र सङ्ग्रौला जस्ता चाहिँ आफूलाई राजनीतिक विश्लेषक ठान्ने चाहिँ तथाकथित गधाहरू, दलालहरू, यिनीहरूले चाहिँ तपाईँको चाहिँ चोभारको डाँडामा गएर चाहिँ नेपाल र नेपालीको विरुद्धमा चाहिँ आफ्नो कलम चलाउने चाहिँ यस्ता फटाहरूबाट चाहिँ यस्ता कुराहरू चाहिँ तपाईँका चाहिँ आएका हुन्। खगेन्द्र सङ्ग्रौलाको नाम लिनुभयो। खगेन्द्र सङ्ग्रौलाले अस्तिसम्म होइन राजा चाहिँ को ल्याउने रहेछ, त्यही एउटा पत्रु ज्ञानै त होला नि भन्ने कुराहरू पनि उनीले आफ्नो ट्विटमा ट्विट गरेका छन् होइन। अब त्यस्तो लेखक छन्, तपाईँले भन्नुभयो त्यसको विरोध गरिहाल्नु भयो। हजुर हजुर। अरू पनि केही मान्छेहरू छन् जस्तै चाहिँ अरू विभिन्न मान्छेहरू छन्, जातीय मुक्तिको लागि लडेर चाहिँ हामी यस्तो गरिरहेका छौँ, पहिला भन्न पाइन्थेन अहिले भन्न पाइरहेछ भनेर भन्ने कुराहरू गरिरहेका छन् होइन। तपाईँले यो सबै चाहिँ मान्छेहरूलाई कसरी चाहिँ सम्झाउन चाहनुहुन्छ कि यो देशमा चाहिँ के आवश्यक छ, के आवश्यक छैन भनेर तपाईँले कसरी भन्न चाहनुहुन्छ? होइन यस्तो छ मैले सम्झाएर सम्झिने भन्ने कुरा चाहिँ होइन, तर म अघि म भन्दैछु तपाईँको यस्ता तथाकथित विदेशीका चाहिँ तपाईँका चाहिँ भरौटेहरू, विदेशीको जुठो खाएर नेपालको विरुद्धमा, नेपालीको विरुद्धमा लेख्ने यिनीहरूका हात काटिनुपर्छ। अब इतिहासले त्यो मागिसक्यो।
यहाँ तपाईँको चाहिँ इतिहासलाई चाहिँ तपाईँको चाहिँ इतिहास जस्तो एउटा चाहिँ देशको चाहिँ एउटा गम्भीर विषयमा संवेदनशील विषयमा तपाईँको चाहिँ चोबारको डाँडामा गएर रानीवनको जङ्गलमा गएर अथवा चाहिँ तपाईँको चाहिँ कुनै ठाउँमा गएर चाहिँ कोठाभित्र बन्द कोठाभित्र बसेर चाहिँ नेपाल र नेपाली विरुद्ध डिजाइन गर्ने अधिकार खगेन्द्र श्रृङ्गलालाई कसले दियो? बुद्धिनारायण श्रेष्ठलाई कसले दियो? नेपालको राष्ट्रियता खुम्चाउने अधिकार यिनीहरूलाई कसले दियो? त्यस कारणले गर्दाखेरि यस्ता तथाकथित दलालहरूले चाहिँ आजको जुन यो सम्प्रदाय, आजको जुन जात धर्मबीच जुन फाटो ल्याउनका निमित्त जुन किसिमको गतिविधि गरेर अगाडि बढेका छन्, यिनीहरूलाई अब इतिहासले धिक्कार्नेछ, यिनीहरूलाई अबका पुस्ताहरूले धिक्कार्नेछन्। अबको बाटो त्यो हो। त्यस कारणले गर्दाखेरि म यी महाशयहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि खबरदार, नेपाल र नेपालीको विरुद्धमा लेख्ने तिम्रा कुण्ठित हातहरू अब भाँचिनेछन्, अब तिम्रा हातहरू काटिनेछन्। किनभनेदेखि इतिहासले अब चाहिँ इतिहास खोज्न थालिसकेको छ, अबको पुस्ताले इतिहास खोज्न थालिसकेको छ, त्यो विरासतकोलाई खोज्न थालिसकेको छ। र हिजो ठाउँमा पृथ्वीनारायण शाहको तोडिएका शालिगहरू आज जोडिन थालेको छ। हिजो टुक्रिएका तपाईँका चाहिँ पृथ्वीनारायण शाहका शालिगहरू, राजा महेन्द्रका शालिगहरू यतिखेर एक एक गर्दै जोडिन थालेको छ। त्यस कारणले गर्दा नेपाली मन मस्तिष्कमा अब राज संस्था के रहेछ, इतिहास के रहेछ भनेर त्यो प्रति श्रद्धा जाग्ने जुन अबको बाटो हो, यो बाटोलाई तपाईँहरूले बेलैमा चिन्नुहोस् र बेलैमा तपाईँ एउटा चाहिँ नेपाली भएर नेपाली मन मस्तिष्कबाट लेख्ने तपाईँको कलम चलाउनुहोस्। तपाईँलाई हामी सम्मान गर्छौँ। अन्यथा अब तपाईँका यस्ता चाहिँ तपाईँका चाहिँ विदेशीद्वारा प्रयोग गरिएका कलमहरू अब भाँचिनेछन्, तपाईँका हातहरू टुट्नेछन्। सचेत रहन म आग्रह गर्छु। तपाईँले यसरी सचेत र आग्रह गराइरहँदाखेरि जस्तो चाहिँ नेपाली जनताले नबुझ्ने नेपाली जनताहरू पनि छन्, जसले आफूलाई मङ्गोल भनेर चिनाउन चाहन्छन्। हामी वास्तविक नेपाली हो, बाहुन क्षेत्रहरू भएर आएका हुन्, यिनीहरूले चाहिँ यिनीहरू कामै छैन, यिनीहरूलाई खेलाउनुपर्छ भन्नेहरू छन् होइन। यिनीहरूले बुझ्दैनन्। यस्तो छ, यिनीहरूलाई कसरी सम्झाउनु? जैसा सरकार वैसे जनता भन्छ नि हिन्दीमा। अहिलेको परिस्थिति त्यही हो। नेपालको सरकारले जस्तो खालको नीति अवलम्बन गरिदियो जनताले खोज्ने त्यही नै हो, जनताले मान्ने त्यही नै हो। तपाईँले एउटा राम्रो छोराछोरीलाई संस्कार दिनुभयो भनेदेखि त्यो छोराछोरी संस्कारी निस्किन्छ। तर तपाईँले नै तपाईँको चाहिँ गलत क्रियाकलापमा संलग्न भएर चाहिँ तपाईँ हिँड्नुभयो भनेदेखि तपाईँको छोराछोरीले नि गर्ने त्यही नै हो। अहिले भएको त्यही नै हो। त्यस कारणले गर्दाखेरि यस्ता संस्थाहरू नै यही सरकारले पालेर यिनीहरूले चाहिँ एउटा ठाउँबाट यसरी भाषी सङ्गठन खोले हो त विभिन्न जनताको नाममा। डेफिनेटली भाषी सङ्गठन हो त यो। डेफिनेटली त्यही नै भइरहेछ। यी त यो पनि सङ्ख्या क्रम बढ्दैछ। अब त यस्तो हिसाब भन्दा नि देशमा गृहयुद्ध पो हुन्छ। अब जस्तै बाहुन क्षेत्रीहरू बाहिरबाट भागेका हुन् भनेर अति नेपाल राष्ट्रिय झन्डा पनि चलाइयो। त्यो तपाईँले चाहिँ बोलिहाल्नुभयो त्यो विषयमा। त्यस कारण त हामी राज संस्था भन्दैछौँ त। यो बिच र राज संस्था चाहने र नचाहने अनि त्यसपछिबाट राज संस्थाको मात्र कुरो रहेन। अब नेपालको मात्र कुरो, नेपालमा रहेका जात जातिका पनि कुरो रह्यो। होइन जात जाति जस्तै बाहुन क्षेत्रीहरू बाहिरबाट भागेर आएका होइन। जातीय समानता भनेको के हो? जातीय समानता भनेको के हो? होइन सुन्नुहोस् न, मैले भन्दै थिएँ अब चाहिँ जस्तो बाहुन क्षेत्रीहरू बाहिरबाट भागेर आएका हुन्, यिनीहरूलाई लहर्नुपर्छ भन्ने बिचको एउटा आन्दोलन छ। अनि यी चाहिँ मङ्गोलहरू, हामी मङ्गोल हो, वास्तविक मङ्गोलको चाहिँ देश नेपाल हो भन्ने छ। यी दुईजना बिचको चाहिँ तथ्य र सत्य के हो यो कुरा थाहा नभइकन भित्र त गृहयुद्ध जस्तो देखिनु भयो नि त। अब गृहयुद्ध हुने जस्तो देखिन्छ नि यसको छाँटछाँट होइन। तपाईँले यसलाई चाहिँ कसरी दिनु? मैले भने त, मैले तपाईँलाई भनिसकेँ त। यहाँ के भइदियो त भन्दाखेरि फुटाउ र राज गर भन्ने नीति दलहरूको चाहिँ तपाईँको चाहिँ सबैभन्दा सर्वोपरि नीति हो। यो विगतदेखि अहिलेसम्म तपाईँको चाहिँ फुटाउ र राज गर नीति अन्तर्गत यो राज्य व्यवस्था तपाईँको सञ्चालन हुँदै आइरहेछ। पश्चिमाहरूको एउटा नीति हो होइन, जनतामा फुटाउने र आफू राज गर्ने। त्यही होइन अहिलेको स्थिति, त्यो होइन। जनतामा विभिन्न किसिमका तपाईँका चाहिँ एजेन्डाहरू खडा गरिदिने है। तपाईँको चाहिँ अब तपाईँले 17,000 नाकको बेतुकको प्रसङ्गका कुराहरू गर्नुभयो होइन। यो कसले लेख्यो त भन्दाखेरि यिनै तपाईँका पश्चिमाका जुटो खाएका चाहिँ तपाईँका चाहिँ बाबुराम भट्टराईहरू जस्ता चाहिँ तथाकथित तपाईँका चाहिँ भरौटेहरूले लेखेका कुराहरू हुन् नि त। त्यो कुरा अब नेपाली जनताले बुझ्नुपर्छ कि पर्दैन, चिर्नुपर्छ कि पर्दैन, भ्रम र वास्तविकता के हो भन्ने कुरा अब नेपाली जनताले मनन गर्ने समय भयो। हजुर अब यी मान्छेहरूलाई हटाइनुपर्छ भन्ने तपाईँकोमा पक्कै पनि यहाँ तपाईँको चाहिँ 2007 सालदेखि अहिलेसम्मका जति पनि तपाईँका चाहिँ नेताहरू छन् यी सबैको तपाईँको चाहिँ सम्पत्ति छानबिन गरेर यिनीहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ नेपाली जनताले अब एउटा जेलको निर्माण गर्नुपर्छ र तपाईँको अहिलेसम्मका कैदीहरूलाई तपाईँको चाहिँ त्यही अनुसार व्यवस्थापन गरेर यिनीहरूलाई बस्ने छुट्टै एउटा भिआइपी जेलको निर्माण गर्नुपर्छ। अबको चाहिँ नेपाली जनताको चाहना त्यो हो, इन्ट्रेस्ट त्यो हो। हुन्छ, किन हुँदैन? नेपाली जनताले चाहेको खण्डमा जे पनि पुरा हुन्छ नि। होइन, समय आउँछ, हरेक कुराको समय आउँछ नि। तपाईँको चाहिँ एउटा सन्तान जन्मिन त 9 महिना लाग्छ, 9 महिनासम्म कुर्नुपर्छ तपाईँले भन्ने बित्तिकै हुन्छ र? हरेक चिजको एउटा टाइम हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ।
अरू विषय छोड्थ्यौँ होइन। तपाईँले राज संस्था आउँछ, आइसक्यो, नजिकै छ, यो धेरै दिन टाढा छैन, राष्ट्रिय विखण्डनकारीहरू विखण्डन ल्याउने तत्त्वहरू चाहिँ मासिनै दिन आउँदैछ भन्नुहुन्छ होइन। तर अब आएको राज संस्था कस्तो रूपले आउँछ, कसरी आउँछ र यसलाई बलियो बनाउने आधारहरू के सोच्नु भएको? धेरै राम्रो क्वेसन गर्नुभयो। राज संस्था आउने आधार मैले बताइसकेँ होइन, त्यो आधार त बताउनु होइन, तर बलियो बनाउने आधारको कुरा बलियो बनाउने आधार के हो? त्यो माओवादीले भने जस्तो हामी जङ्गलमै संविधान लेखी जाएको थियो, भेट्टा अनुमति प्रिन्ट गरेर छाडिदिनु। पहिलो त पहिला कुरा त हामीले के बुझ्नु पर्यो भनेदेखि राज संस्था भनेको नै एउटा राष्ट्रियताको बलियो आधार हो। किन भन्दाखेरि यसले जहिले पनि राष्ट्र र राष्ट्रियताको विषयलाई राजनीतिको केन्द्रबिन्दुमा राख्छ है। यो विदेशीबाट तपाईँको परिचालित कहिले पनि हुँदैन है। आफ्नै माटोमा फुल्छ अनि आफ्नै माटोमा फल्छ र आफ्नै तपाईँको पहिचान र धर्मलाई संरक्षण गर्ने किसिमको हुन्छ यो होइन। अब यसको अलावा दलहरूको चाहिँ अलिकति विपरीत छ। यिनीहरूले राष्ट्र र राष्ट्रियताको विषयलाई रद्दीको विषय बनाउँछन् र तपाईँको चाहिँ विदेशीहरूको पोल्टोमा गएर यिनीहरूले राष्ट्रियताको दुहाई दिन्छन्। कुरा बुझ्नुभयो नि। त्यस कारणले पनि मैले एउटा चाहिँ जुन एउटा तात्विक भिन्नताको कुरा गर्नुभयो तपाईँले, मैले चाहिँ राज संस्था आउने बित्तिकै चाहिँ बलियो बनाउने त्यसको आधार के हो त भनेर तपाईँले जुन क्वेसन गर्नुहुन्छ भनेदेखि राज संस्था नै एउटा राष्ट्रियताको बलियो जग हो। पहिलो कुरो त हामीले यहाँनिर बुझ्नुपर्छ होइन। किनभने राजा हुँदाखेरि तपाईँको एउटा भाइचारा, एउटा सद्भाव, सहिष्णुता, तपाईँको राष्ट्रिय एकता, अखण्डता होइन, यी सब कुराहरू तपाईँको चाहिँ अक्षुण्ण रहन्छ नि त। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो एउटा चाहिँ राष्ट्रको शक्ति, राष्ट्र र राष्ट्रियतालाई संरक्षण गर्ने कुरामा सबैभन्दा ठुलो देन भनेको राज संस्थाको रहन्छ सधैँभरि होइन। त्यस कारणले गर्दाखेरि अब जुन राष्ट्र र राष्ट्रियतालाई राज संस्था आइसकेपछि जुन बलियो बनाउने तपाईँले कुरा गर्नुभयो, अब प्रत्येक नेपालीले तपाईँको यो देशमा रोजगार पाउनुपर्छ। प्रत्येक नेपालीले यो देशमा रोजगार पाउनुपर्छ है। होइन दलका चरित्रका कुरा नगरौँ न। मैले राज संस्था फर्किसके पछाडिको कुरा गर्दैछु। म दलको आवरणमा दलको छातामुनि उभिएर यो देशमा चाहिँ नेपालीहरू चाहिँ सुखी र समृद्धि हुन् भनेर मैले त्यो वकालत गरिरहेको छैन होइन। तपाईँलाई यति भनिसके पछाडि राज संस्था आफैमा चाहिँ एउटा चाहिँ राष्ट्रिय शक्ति हो अथवा चाहिँ त्यो राष्ट्रको पहरेदार हो भनेर भनिसके पछाडि भनेको त्यो पछाडिका राज संस्थालाई पनि बलियो बनाउने एउटा आधार भनेको चाहिँ तपाईँको सम्पूर्ण नेपाली जनताले अब स्वदेशमै रोजगार पाउनुपर्छ। एक, किन भन्दाखेरि हिजो राजाको पालामा पनि त स्वदेशमा रोजगार थियो नि त। त्यसलाई चाहिँ तपाईँको चाहिँ कौडीको मोलमा बेचेर चाहिँ विदेशी नेपालका युवाहरूलाई चाहिँ तपाईँको चाहिँ खाडीमा काम गर्न जाने बाध्यात्मक परिस्थितिको निर्भर कसले गर्यो त? यही दलहरूले होइन। त्यसकारण म भन्दैछु सबै नेपालीले देशमा रोजगार पाउनुपर्छ। हिजो पनि पाएका थिए र अब पनि पाउँछन् है। र तपाईँका चाहिँ राष्ट्रिय तपाईँका कल कारखानाहरू, उद्योग धन्दाहरू खुल्नुपर्छ र तपाईँको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ विभिन्न कुराहरू छन् जुन राष्ट्रियता बलियो बनाउने बित्तिकै भनेको तपाईँको चाहिँ राज संस्था बलियो हुन्छ होइन। जनतालाई समृद्धशाली बनाउनु पर्यो अबको नारा भनेको होइन। हामी खालि व्यवस्था परिवर्तनमा मात्रै अल्झिराख्ने होइन, व्यवस्थालाई टिकाउ हुने बनाउनका निमित्त भनेको जनताको हक, हित र सुरक्षाको निमित्त का अवधारणाहरू अब सार्वजनिक गर्नुपर्छ र त्यसलाई एउटा नीति बनाएर चाहिँ जनतामा जानुपर्छ अथवा जनतालाई त्यो खालको चाहिँ एउटा राज्यले चाहिँ अवधारणा तयार पार्नुपर्छ। हजुर, जुन भन्नुभयो नि यो भनाइअनुसार नेपाली जनता जहिले 80 लाख खाडीमा छन्, 80 लाख जनता विदेशीका गुलाम बन्न बाध्य भए। हजुर, यस कारणले गर्दा पनि राष्ट्रिय चाहिँ अखण्डता, सहिष्णुता, भाइचाराहरू खुकुलो हुँदै गयो। विदेशीले हाम्रो कमजोरीमाथि खेल्ने मौका पायो भन्नुभयो। हजुर हजुर, यी कुराहरू आएपछि राज संस्था आफैमा एउटा राष्ट्रिय तत्त्व हो। यो आएपछि आफै राष्ट्र मजबुत हुँदै जान्छ तपाईँहरूको होइन। राजा आऊ देश बचाऊ भनेर राजा आउँछन् आउँदैनन् त्यो ठुलो कुरो भएन। हजुर, तर राज संस्था आइसकेपछि त राज संस्थालाई कसरी बलियो बनाउने भन्ने कुराको होमवर्क आजैबाट हुनुपर्छ। यो भएन भने खेला चिज गणतन्त्र 10-12 वर्षपछि फेरि अर्को व्यवस्थाको लागि लड्ने त्यो होइन। त्यो जग बलियो बनाउनको लागि हामी अब उठ्नुपर्छ। तर विभिन्न राजावादीहरूमै पनि चाहिँ एउटा द्वन्द्व छ नि त। म चाहिँ प्रधानमन्त्री हुन पाउँदिनँ कि, राज्य मन्त्री हुन पाउँदिनँ कि, सडकमा मेरो मात्र भए
फलानुले 100 जना होइन त्यो त्यस्तो खालको चाहिँ त्यो क्रियाकलाप त्यो त्यो प्रतिस्पर्धा हो त्यो राष्ट्रवादी होइन होइन जन्ममा देखियो होइन त्यो प्रतिस्पर्धा हो यो गलत हो तर प्रतिस्पर्धा हो यी हरेक देशहरूमा यस्ता खालका अवस्थाहरू रहन्छन् हाम्रा छिमेकी मुलुक भारतमा पनि रहन्छ जब तपाईँको राज्य कमजोर भन्छ नि राज्यमा चाहिँ एउटा चाहिँ अस्थिरताको स्थिति पैदा हुन्छ नि त्यहाँ विभिन्न सङ्घ सङ्गठनहरू खुल्छन् सङ्घ सङ्गठनहरू धेरै खुले भनेर यसमा आत्तिनुपर्ने तर्सिनुपर्ने झस्किनुपर्ने कारण म देख्दिनँ होइन सङ्घ सङ्गठनहरू खुलुन् तर सङ्घ सङ्गठनहरू सधैँभरि तपाईँका चाहिँ फरक फरक धार फरक फरक शैली अपनाएर नहिँडुन् राष्ट्र र राष्ट्रियताको विषय के हो त्यसमा गहन अध्ययन गरेर अब एउटै कित्तामा आएर राष्ट्रिय झन्डा बोक्ने कुरामा कोही पनि नचुकौँ होइन र राष्ट्रलाई निकास दिने कुरामा कोही पनि नचुकौँ होइन एउटा व्यक्तिको कसैलाई राजा मनपर्छ कसैलाई राजा मन पर्दैन कसैलाई गणतन्त्र मनपर्छ भनेर होइन हामी अध्ययन गरौँ न अध्ययनको कमीले गर्दाखेरि यो सब कुराहरू भइराखेको छ होइन अध्ययन गरौँ र हामी एउटा निचोडमा पुगौँ यो देशमा आखिर राष्ट्र संस्थाभन्दा अर्को एउटा चाहिँ शक्ति कुन छ त यो देशलाई माया गर्ने होइन यदि छ भनेदेखि ठिक छ तर अहिलेको अवस्थासम्म त देखिएन नि त छैन नि त होइन यो नेपाल एकीकरण गर्ने जुन एउटा चाहिँ शाहवंशीय परम्परा छ यो शाहवंशीय परम्पराले नै आजको दिनसम्म यो देशलाई जीवित राख्ने र अछुँडो राख्ने काम गरिराखेको हाम्रो आँखा अगाडि यथार्थ छ नि त होइन त्यस कारणले गर्दाखेरि अबको बाटो यो अब गन्तव्य यो सबैले नेपालको झन्डा बोके पनि वैचारिक अस्पष्टताको कारणले गर्दाखेरि एक हुन सकिरहेका छैनौँ अब सबै नेपालीहरू राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर राज संस्थाबाट मात्र यो मुलुक बस्न सक्छ भन्ने चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण अध्ययनको साथ अगाडि आउनु हुनका निमित्त म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु हस् त हाम्रो कार्यक्रममा आइदिनु भयो आफ्नो विचार भनाइहरू राख्नुभयो हामीलाई कुराकानी गर्ने मौका दिनुभयो हजुर हस् तपाईँलाई मेरो एउटा चाहिँ महत्त्वपूर्ण विचार भनेर तपाईँले जुन किसिमको सम्बोधन गरिदिनु भयो होइन र एउटा मेरो विचार राख्ने चाहिँ एउटा चाहिँ स्थान दिनुभएको छ तपाईँलाई पनि धेरै धेरै म आभारी छु हजुर जय होस्।